नमस्कार, नागरिक पोस्ट .com को अनलाइन युट्युब लाइभमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। र केही दिन अगाडिदेखि हामीहरूले त्रिपिटक बुद्ध वचन त्रिपिटकको जानकारीहरू लिएर आउने प्रयास गरिराखेका छौँ। र त्रिपिटक अन्तर्गतको सूत्र पिटकको मजिम निकायको सूत्रहरूको बारेमा हामीहरूले व्याख्या विश्लेषणहरू गर्दै आइराखेका छौँ। र सकेसम्म भगवान बुद्ध वचनलाई जस्तो छ त्यस्तै रूपमा चाहिँ प्रस्तुत गर्ने प्रयास गरिराखेका छौँ। र आज महाशून्यता सूत्रको बारेमा बताउन गइराखेको छु। पछिल्लो समयमा हामीले चुलो शून्यता सूत्रको बारेमा जानकारी दिएका थियौँ। र महाशून्यता सूत्रमा मजिम निकायको महाशून्यता सूत्रमा भगवान बुद्धले भन्नुभएको छ, यो सूत्र कपिलवस्तुको निग्रोधाराम बिहारमा भगवान बुद्ध बस्नुभएको बेलामा उहाँले पूर्वाह्न समयमा चिबर र पात्र चिबर धारण गरेर कपिलवस्तुमा भिक्षाको लागि जानुहुन्छ। र त्यसपछि कपिलवस्तुमा भिक्षाटन गरेर भिक्षाटनबाट फर्किनु भएपछि जहाँ कालखेमक भन्ने शाक्यहरूको बिहार छ त्यहाँ दिवा बिहारको लागि दिउँसोको समयमा त्यहाँ जानुहुन्छ। त्यस समयमा कालखेमक शाक्यको बिहारमा जुन चाहिँ यो धेरै शयनासनहरू सुत्नको लागि मिलाइराखेको शयनासनहरू उहाँले देख्नुहुन्छ। त्यसपछि भगवान बुद्धले कालखेमक शाक्यको बिहारमा धेरै शयनासन, सुत्ने, शयन भनेको सुत्ने हो भने आसन भनेको यो शयन प्लस आसन, यसरी यो सन्धि शब्द हो शयनासन भनेको। र त्यसरी भगवान बुद्धले यस्तो कुरा जुन चाहिँ धेरै मान्छेहरू जम्मा भइराखेको कुरा देखेर कालखेमक शाक्यको बिहारमा धेरै शयनासनहरू बिछाइराखेका छन्। र त्यहाँ धेरै भिक्षुहरू छन् कि के हो भनेर यसरी चाहिँ सोध्नुहुन्छ। र यस्तो समयमा आयुष्मान आनन्द धेरै भिक्षुहरू सँग घताय शाक्यको बिहारमा चिबर सिउने काम सकेर चिबर सिउने काम चाहिँ गरिराख्नु भएको देख्नुहुन्छ। त्यसपछि सन्ध्याको समयमा इभिनिङमा भगवानले ध्यानबाट उठ्नु भएर घताय शाक्यको बिहार छ त्यहाँ जानुहुन्छ। र त्यहाँ गएर एउटा आसनमा बस्नुहुन्छ। र आसनमा यसरी बस्नुभएको भगवान बुद्धले आयुष्मान आनन्द भन्तेलाई यसरी आज्ञा हुनुहुन्छ, आनन्द कालखेमक शाक्यको बिहारमा धेरै शयनासनहरू बिछाइराखेको छन्, त्यहाँ के धेरै भिक्षुहरू छन् भनेर आनन्द भिक्षुलाई चाहिँ सोध्नु हुँदाखेरि भिक्षु आनन्दले भन्ते कालखेमक शाक्यको बिहारमा धेरै आसनहरू बिछाइराखेका छन् र त्यहाँ चाहिँ भिक्षुहरू बसिराख्नु भएको छ, भन्ते चिबर सिलाउने काम चाहिँ भइराखेको छ भनेर यसरी उहाँले आज्ञा गर्नुहुन्छ। र त्यसपछि आनन्द सङ्गतिकाराम सङ्गतिकाराम अनुपयुक्त भनेर चाहिँ यसरी भन्नुहुन्छ। यसको अर्थ हो सङ्गणिकाराम भनेको यो पाली भाषा हो, यसलाई अलि बुझ्न गाह्रो छ हामीहरूलाई। र यो 2600 वर्ष पहिलाको मगध भन्ने राज्यको भाषा हो। सङ्गणिकाराम भनेको चाहिँ के हो भन्दाखेरि धेरै आफ्नो परिषद पनि अब यो हाम्रो अलिकति यो बुझ्न हाम्रो बोलचालीको भाषामा छैन। अब यसलाई भन्नुपर्दाखेरि चाहिँ एउटा ग्रुप मिलेर, एउटा सङ्गठनहरू मिलेर चाहिँ एउटै ठाउँमा चाहिँ ग्रुप मिलेर, जस्तै हाम्रै भाषामा भन्नुपर्दा जङ्सन भन्छ वा चाहिँ ग्याङ भन्छ नि, ग्याङ भएर के एउटा ग्रुप भएर यसरी एकै ठाउँमा चाहिँ यो ग्रुप भएर होइन, एउटा जस्तै आर्मीहरूको बटालियन भन्छ नि, बटालियन एउटा बटालियन भन्छ, यसरी सबैजना एकै ठाउँमा चाहिँ अब पोलिटिकल पार्टीहरूको चाहिँ अब गुट उपगुट होइन, यस्तो गुटहरू भनिन्छ। र यसरी सङ्गनिकाराम भनेको चाहिँ एउटै परिषदमा बस्नु हो। गणाराम भनेको आफ्नो परिषदसँगै आफ्नो ग्याङसँगै अरू ग्याङहरूसँग पनि मिलेर अरू गुटहरूसँग पनि मिलेर एउटै ठाउँमा बस्नु भनेको मतलब धेरैभन्दा धेरै मान्छेहरू चाहिँ एउटै ठाउँमा विहार गर्नु, ग्रुपमा यसरी बस्नु भनेर बुझिन्छ।
र यसरी चाहिँ यो कालखेमक शाक्यको बिहारमा चाहिँ भिक्षुहरू एउटा चाहिँ आर्मीहरूको बटालियन जस्तै वा चाहिँ एउटा ग्याङस्टरहरूको ग्याङ जस्तै यसरी चाहिँ सबै ठाउँमा यसरी जम्मा भएर यस्तो बसिराखेको देखेर भगवान् बुद्धले चाहिँ आनन्द सङ्गनिकाराम सङ्गनिकारत सङ्गनिकाराम अनुपयुक्त भएकोले गणाराम गणरत र गणसमुदित भएर भिक्षुहरूलाई सुहाउँछ। एक्लै चाहिँ यो ध्यान समाधिमा बसेको चाहिँ एकदमै सुहाउँछ। यो ग्रुपमा बस्नु हुँदैन। जस्तै अब कुनै पनि बिहारमा सानो बेलामा त अब हामी 5 जना 10 जना यसरी चाहिँ अब बसे पनि जति जति ठुलो हुँदै आउँछ, जति जति जुन चाहिँ पढाइको स्तरहरू जस्तै अब ब्याचलर पास हुन्छ, मास्टर पास हुन्छ, पिएचडी हुन्छ जुन भिक्षुहरू, यस्तो अवस्थामा चाहिँ अब एक्लै बस्नु भयो भने जस्तै राम्रो हुन्छ भन्ने खालको सन्देश चाहिँ यो सूत्रबाट गएको छ। र यसमा लेखे जस्तै अहिले धेरै जसो हामी गुम्बाहरूमा हेर्न जाँदा पनि सानो सानो धावाहरू बच्चाहरू चाहिँ ग्रुपमै राखिन्छ र बिस्तारै ठुलो हुँदै आएर आचार्य पास गर्न सक्यो भने 2 जनालाई एउटा रुम दिन्छ वा चाहिँ 4 जनालाई यस्तो हुन्छ भने अब त्योभन्दा पनि माथि खेम्पो यस्तो चाहिँ अब ठुल्ठुलो पदमा उपाध्याय जस्तै उपाध्याय नभएसम्म आचार्यसम्म चाहिँ एक्लै बस्यो भने उपाध्याय भनेको उसले चाहिँ अर्को सामनेरहरू बनाउन योग्य भइसकेको अवस्थामा चाहिँ एउटा कोठा छुट्टै दिने यस्तो चलन रहेको छ। र कुनै बिहारमा चाहिँ अब भिक्षुहरू छुट्टै एउटा कोठामा बस्ने र यसरी चाहिँ यो नियमहरू र सकेसम्म ग्रुपमा नबस्ने, ग्रुपमा बस्यो भने चाहिँ अब यसको के बेफाइदाहरू छ पनि भगवान् बुद्धले यहाँ बताउनु भएको छ। जुन व्यक्ति भिक्षु चाहिँ यो सङ्घ निकाराम भएर सङ्घ ग्याङ भएर वा चाहिँ एउटा आर्मीहरूको बटालियन जस्तो भएर होइन ग्रुप भएर वा चाहिँ यो ग्याङस्टरहरूको ग्याङ जस्तो यसरी चाहिँ भएर जो चाहिँ बसेको हुन्छ उनीहरूमा अब जस्तै एउटा होस्टेल लाइफ भनौँ न, होस्टेल लाइफमा पनि अब साथीहरूको ग्रुप हुन्छ नि, मेरो साथीको ग्रुप, यसको ग्रुप, त्यसको ग्रुप भनेर चाहिँ यसरी ग्रुपमा यस्तो बस्दाखेरि चाहिँ नैष्क्रम्य सुख, प्रविवेक सुख, उपशम सुख र सम्बोधि प्राप्त गर्न सकिँदैन। नैष्क्रम्य सुख, प्रविवेक सुख, उपशम सुख, सम्बोधि सुख चाहिँ प्राप्त गर्न गाह्रो हुन्छ। त्यसपछि निष्काम लाभी विपुल लाभी हुन्छ भनेर भन्न गाह्रो हुन्छ हैन। त्यही भएको कारणले गर्दाखेरि आनन्द ती जुन भिक्षुगणबाट टाढा बसेर भिक्षुहरूको ग्रुपबाट चाहिँ टाढा बसेर एक्लै बसेर जसले चाहिँ नैष्क्रम्य सुख, प्रविवेक सुख, उपशम सुख, सम्बोधि सुख प्राप्त गर्न सक्छ, निष्काम लाभी विपुल लाभी भएर चाहिँ बस्न सक्छ भनेर यसरी भगवान् बुद्धले भन्नुभएको छ। हुन त अब आजभोलि चाहिँ अब एउटा ढोका बन्द भयो भने अर्को ढोका खुल्छ भने जस्तै एउटा ठाउँबाट अर्को ठाउँ जहाँ गए पनि अब आजभोलि त अब जहाँ पनि अब ग्रुपै हुने गरेको छ। अब जनसङ्ख्या पनि धेरै बढ्यो, पहिला जस्तो छैन। पहिला अब चारैतिर जङ्गल हुन्थ्यो, बिचमा गाउँ हुन्थ्यो, अनि अलिकति एकान्त खोज्नु पर्यो भने जङ्गलभित्र पस्यो भने हामी चाहिँ एकान्त हुन्थ्यो भने अहिले अब चारैतिर जङ्गलहरू सखा भइसकेको छ, गाउँ नै गाउँ छ। अब धेरै गाह्रो छ यो जुन गर्नको लागि। र थाइल्यान्ड, बर्मा, श्रीलङ्का जस्तो देशहरूमा चाहिँ अब बिहारभित्रै जङ्गल जस्तो बनाएर र कुती यस्तो सानो तहरा जस्तो कुती जस्तो बनाएर चाहिँ कोही कता यसरी चाहिँ अब ठुल्ठुलो प्रोग्राम भयो भने सबै एकै ठाउँमा जम्मा हुने र अरू बेला चाहिँ अब एक्लै बस्ने यस्तो प्र्याक्टिसहरू पनि भइराखेको अवस्था छ। आनन्द जुन सङ्गतिका राम अनुपयुक्त भएको भिक्षु सामयिक र असामयिक अतल सुन्दर चित्त विमुक्त लाभ गरी बस्न सक्छ भनेर भन्न गाह्रो छ अरे। जसरी यो चित्त विमुक्तिको कुराहरू छ, अब जस्तै अब हामीहरू प्रायः जसो अब हाम्रो श्रोताहरू पनि अब विपස්සना ध्यानमा चाहिँ अब जानुभएकै होला। विपස්සना ध्यानमा चाहिँ एउटा नियम बनाएको हुन्छ क्या, आर्य मौन भनेर चाहिँ एउटा लेखेको हुन्छ। आर्य मौन भनेको के हो भन्दाखेरि अत्यावश्यक काम नभइकन
मौन धारण गर्नु, कुरा नगर्नु, कोहीसँग पनि कुरा किन यस्तो आर्य मौन पालन गर्नुपर्छ भन्दाखेरि अलिकति कुरा गर्ने बित्तिकै अनि पछि फेरि यो चङ्क्रमण गर्ने बेलामा कुरा गरिन्छ अनि पछि ध्यान बस्ने बेलामा चाहिँ त्यही कुरा सम्झेर अनि ध्यानै गोलमाल भइदिन्छ कि। त्यही भएर सकेसम्म चाहिँ यो ग्रुपमा बस्ने काम चाहिँ राम्रो होइन। सकेसम्म अब यो ध्यान भावना गर्दाखेरि आर्य मौनको पालना गरेर एक्लै नै ध्यान एउटा अब रुखको तल वा चाहिँ एउटा हुन्छ नि, एउटा रुम लिएर यस्तो खालको यसरी बस्न सक्यो भने बल्ल चित्त विमुक्तिको कुराहरू चाहिँ गर्न सकिन्छ। अलिकति कुरा गर्ने बित्तिकै अब त्यो कुरा रबर तन्के जस्तै भनौँ न, होइन, रबर तन्का जस्तै अब कुरा पनि धेरै तन्किन्छ। अब हाम्रो मनमा चाहिँ अब नाना थरी कुराहरू खेल्न थाल्छ, एकदमै गाह्रो हुन्छ। अनि भगवान् बुद्धले भिक्षु आनन्दलाई के भन्नुभयो भन्दाखेरि, आनन्द, मैले यस्तो कुनै पनि रूप देखेको छैन जुन रूपमा रक्त हुने भएर अविरक्त भएको कारणले त्यस व्यक्ति रूप विपरिणाम वा शोक परिदेव दुःख उत्पन्न नहुने भनेर चाहिँ यसरी आनन्द भिक्षुले चाहिँ किन भगवान् बुद्धले यस्तो किन भन्नुभयो भन्दाखेरि कुनै पनि यस्तो रूप छैन। जसरी अब हामीले सबैभन्दा पहिला त अब साथी बनाउने भनेर एउटा फ्रेन्डसिपको रिलेसनमा बस्छौँ, होइन। अब एउटा साथी नै भए पनि जब चाहिँ एउटा आत्मीयता आउँछ, एउटा चाहिँ अब हेमखेम वर्ष आत्मीयता आइसकेपछि ऊबाट चाहिँ अब विभिन्न शोक परिदेवहरू, विभिन्न समस्याहरू चाहिँ आइपर्छ भनेर यसरी भन्नुभएको छ। र कसरी सम्प्रजन्य हुन्छ भनेर चाहिँ हामीलाई प्रश्न उठ्छ र यसको प्रश्नको उत्तरको रूपमा चाहिँ भगवान् बुद्धले भन्नुहुन्छ, आनन्द, तथागतले सबै प्रकारको निमित्तलाई मनमा नराखिकन आध्यात्मिक शून्यता प्राप्त गरी बस्ने कुरा चाहिँ व्यक्त गर्नुभएको बताउनु भएको छ। आनन्द, यसरी विहार गरी बस्ने तथागतलाई यदि भिक्षु भिक्षुनी, उपासक उपासिका, राजा अनि राजाको मन्त्रीहरू, त्यस्तै गरेर अरू धर्मको तीर्थीय श्रावकहरू, अरू धर्मको शिष्यहरू आए पनि आनन्द, तथागतले विवेकतिर झुक्ने, विवेकतिर झर्ने, विवेकतिर चाहिँ गएको जुन नैष्कम्य अभिरमण गरी एकान्त वासमा बस्ने र सबै आश्रवहरूबाट मुक्त भइरहने कुरा बताउने मात्रै होइन, त्यसमा नियुक्ति समेत गरिदिन्छ अरे। एकदम टेन्सन भएर भगवान् बुद्धको 10 जना राजाहरू चाहिँ शिष्य हुनुहुन्थ्यो त्यो बेलामा। अनि राजाहरू चाहिँ समय समयमा भगवान् बुद्धलाई दर्शन गर्न आउँदाखेरि टाउको झुकाएर भगवान् बुद्धको जुन चाहिँ खुट्टामा चुमेर भगवान् बुद्धलाई चाहिँ एकदम खुसी व्यक्त गर्नुहुन्थ्यो कि म यस्तो शक्तिशाली राजा हो, मसँग अब सबैजना डराउँछ, तैपनि मेरो राजसभामा चाहिँ मान्छेहरू खोक्ने, हल्ला गर्ने, विभिन्न काने खुसी गर्ने यस्तो गरिराखेको हुन्छ। तर तपाईँ सम्यक सम्बुद्ध सङ्घले चाहिँ अब कसैलाई दण्ड पनि दिनुहुन्न, कसैलाई तर्साउनु पनि हुन्न, तैपनि तपाईँको प्रवचन भइराखेको टाइममा कसैले खोक्यो भने ए साथी नखोक, बिस्तारै खोक्ने भए यहाँ भगवान् बुद्धले उपदेश दिइराख्नु भएको छ, डिस्टर्ब हुन्छ भनेर यसरी चाहिँ एकदम शान्त भएर एउटा अनुशासित भएर बस्न सक्छ भनेर चाहिँ यसरी राजाहरूले नै भगवान् बुद्धलाई चाहिँ धेरै प्रशंसा गर्नुभएको छ। र जस्तै अजातशत्रु राजा भयो, जो चाहिँ आफ्नो बुवालाई हत्या गरेर एकदमै मनमा आकुल व्याकुल भएर आइराखेको अवस्थामा पनि भगवान् बुद्धको त्यत्रो 500,000 शिष्यहरूको बिचमा पनि एकदम शान्त भएर देखेको, शान्त वातावरण देखेर कोलाहल नभएको, हो हल्ला नगर्ने, सबै संयमित भएर बस्ने यस्तो कुराहरू देखेर चाहिँ ठुल्ठुलो राजाहरू, सम्राटहरू पनि एकदमै अचम्मित हुने, एकदमै भगवान् बुद्धप्रति एकदमै श्रद्धा राख्ने यस्तो खालको चाहिँ भगवान् बुद्धमा चाहिँ त्यस्तो क्षमता थियो भने ती राजाहरूलाई पनि एउटा शून्यमा बस्नुपर्छ, शून्यता नै हाम्रो जीवनको सबैभन्दा ठुलो सुख हो र विभिन्न प्रकारको जुन चाहिँ मनमा कुराहरू खेलाउनु हुँदैन, विभिन्न प्रकारको झमेलामा पर्नु हुँदैन, आकुल व्याकुल हुने कामहरू गर्नु हुँदैन भनेर यसरी भगवान् बुद्धले समय समयमा ती भगवान् बुद्धका शिष्यहरूलाई चाहिँ समय समयमा यसरी उहाँले नियुक्ति गर्नुभएको थियो, शून्यतामा नियुक्ति गर्नुभएको थियो। आनन्द, त्यसैले नै यदि भिक्षु आध्यात्मिक शून्यता, अध्यात्म भनेको भित्र, हाम्रो शरीरभित्र, हाम्रो मनभित्रको शून्यता प्राप्त गरी
बस्न सक्यो, बस्ने इच्छा गर्यो भने आनन्द त्यस भिक्षु उहाँ भिक्षुले आध्यात्ममा मात्रै चित्तलाई राख्नुपर्दछ, त्यसमा स्थिर गरेर राख्नुपर्दछ र एकाग्र गरेर राख्नुपर्दछ, समाधिस्थ हुनुपर्दछ। र आनन्द यसरी भिक्षुले चित्तलाई स्थिर गरी एकाग्र गरी बस्छ। कसरी बस्छ भनेर भगवान् बुद्ध आफै प्रश्न गर्नुहुन्छ र आफै उत्तर दिनुहुन्छ। आनन्द यहाँ भिक्षुले अनेक प्रकारको काम विषयबाट चाहिँ अलग भएर बस्छ। काम विषय भनेको मैले पहिलाको भिडियोहरूमा पनि भन्ने गरेको छु। राम्रो राम्रो हेर्ने इच्छा, राम्रो राम्रो सुन्ने इच्छा, राम्रो राम्रो बास्ना लिने इच्छा, राम्रो राम्रो स्वाद लिने इच्छा र राम्रो राम्रो स्पर्शहरू लिने इच्छाहरूलाई काम विषय भनिन्छ। र यस्तो काम विषयबाट राम्रो राम्रो पिउने इच्छा, अब कसैको जस्तै हुन्छ नि, धुम्रपान गर्ने इच्छा भएको मान्छेले अब कति पैसा खर्च गरेर धुम्रपान गरेर, त्यस्तै गरेर मद्यपान गर्ने होइन, यसो स्वादहरूमा भुल्ने, यो सबै चाहिँ विषयहरू काम विषयहरू हुन्। र यस्तो खालको काम विषयहरूबाट चाहिँ अलग भएर प्रथम ध्यान प्राप्त गरेर बस्नुहुन्छ। त्यस्तै गरेर काम विषयहरूबाट अलग भएर द्वितीय ध्यान प्राप्त गरेर बस्नुहुन्छ। काम विषयहरूबाट अलग भएर तृतीय ध्यान प्राप्त गरेर बस्नुहुन्छ र काम विषयबाट अलग भएर चतुर्थ ध्यान प्राप्त गरेर बस्नुहुन्छ। आनन्द यसरी भिक्षुहरू चित्तलाई स्थिर गरी एकाग्र गरेर बसिराख्नुहुन्छ। आनन्द यसरी भिक्षुहरू मात्रै चित्त लगाएर, आध्यात्मिकमा मात्रै चित्त लगाएर एकाग्र भएर बस्नुहुन्छ। आध्यात्मको शून्यतामा मन लगाउने बित्तिकै उसको चित्त चाहिँ शून्यतामा लाग्छ। र आनन्द यसरी बुझ्नु रे हैन। आध्यात्मिकको शून्यतामा मन लगाएपछि आध्यात्मिक शून्यतामा मन लाग्छ र यहाँ सम्प्रजन्य हुन्छ र बाहिरको आध्यात्मिक शून्यतामा मन लगाउँछ र भित्र र बाहिरको आध्यात्मिक शून्यतामा मन लगाउँछ र अनन्जेयमा मन लगाउँछ र यसरी अनन्जेयमा लगाउने हुन्छ। र यसरी भिक्षुले थाहा पाउँछ कि अनन्जेयमा मन लगाउने बित्तिकै मेरो मन अनन्जेयमा मन लाग्यो भनेर। यसरी आध्यात्मिक शून्यतामा मन लगाउने चाहिँ कुराहरू भगवान् बुद्धले बताउनु भयो। आनन्द यसरी भिक्षु सबैभन्दा पहिलाको समाधि निमित्तलाई आध्यात्मिक चित्तमा लगाएर बस्नुपर्दछ। आध्यात्मिक शून्यतामा मन लगाएर बस्नुपर्दछ। आध्यात्मिक शून्यतामा मन लगाउने बित्तिकै मन शून्यतामा लाग्छ र सम्प्रजन्य हुन्छ र बाहिरको आध्यात्मिक शून्यतामा मन लागेको हुन्छ, भित्रको आध्यात्मिक शून्यतामा मन लागेको हुन्छ। र यसरी समाधिमा बस्ने बित्तिकै त्यस भिक्षुको चित्त चङ्क्रमणमा लाग्छ। चङ्क्रमण भनेको चाहिँ वकिङ मेडिटेसन। हिँड्दाखेरि पनि दायाँ खुट्टा चालेँ, बायाँ खुट्टा चालेँ, दायाँ खुट्टा चालेँ, बायाँ खुट्टा चालेँ, यसरी पनि चङ्क्रमण ध्यान गर्न सकिन्छ। त्यस्तै गरेर उचालेँ राखेँ, उचालेँ राखेँ, उचालेँ राखेँ गरेर, वा चाहिँ उचालेँ लगेँ राखेँ, अब यस्तो खुट्टा हुन्छ, उचालेँ लगेँ राखेँ, उचालेँ लगेँ राखेँ, यसरी चाहिँ चङ्क्रमण ध्यानमा पनि मन लगाउन सकिन्छ, वकिङ मेडिटेसनमा। र यसरी चङ्क्रमण गर्ने बेलामा हाम्रो चित्तमा अविद्या दौमनस्य भनेको रिसहरू र नराम्रो पापको अकुशल धर्महरू चाहिँ आउँदैन। चङ्क्रमणमा हाम्रो पुरा ध्यान चाहिँ हाम्रो खुट्टाहरूमा लगाएर दायाँ खुट्टा चालेँ, बायाँ खुट्टा चालेँ, उचालेँ राखेँ, उचालेँ लगेँ राखेँ, यसरी क्रमशः चाहिँ ध्यान एकचित्त एकाग्र गरेर ध्यानमा लगाउँदाखेरि हाम्रो मनमा नराम्रो खालको विचारहरू आउन पाउँदैन। यसरी ऊ चाहिँ सम्प्रजन्ययुक्त हुन्छ र यसरी समाधिमा बस्ने उक्त भिक्षुलाई चित्त चाहिँ एकदमै होसपूर्वक बस्नेमा लाग्छ र होसपूर्वक उठ्न सक्छ, होसपूर्वक बस्न सक्छ, होसपूर्वक कतै सुत्न यसो पल्टिन सक्छ। र यसरी पल्टिराखेको समयमा पनि चित्तमा अविद्या दौमनस्य र नराम्रो अकुशल धर्महरू चाहिँ मनमा आउँदैन। त्यही भएर हामीले धर्म गर्ने भनेकै हाम्रो मनबाट हो। बाहिर देखाएर, मान्छेहरूलाई देखाएर नाना थरी भाषण गरेर त्यो चाहिँ धर्म हुँदैन। जतिसुकै राम्रो भाषण गर्न आए पनि, जतिसुकै राम्रो
जस्तै अब बाहिरबाट राम्रो देखाएर मात्र धर्म हुँदैन। सबैभन्दा धर्म भनेको मनलाई नै पखाल्नु। बिहान उठ्ने बित्तिकै चिसो पानीमा नुहाउँदैमा हाम्रो पाप पखालिँदैन र राम्रो राम्रो कुराहरू भगवान बुद्धको वचनहरू बोल्न जान्दैमा हाम्रो पाप पखालिँदैन। पाप पखाल्नको लागि चाहिँ विपස්සना ध्यान, स्मृति प्रस्थान ध्यानमै चाहिँ हामीले अभ्यास गर्नुपर्छ र यसलाई विभिन्न ट्रेडिसनमा चाहिँ अब विभिन्न नामहरू, जस्तै अब हाम्रो वज्रयान बुद्धिज्ममा चाहिँ अब चक्र सम्बर हे वज्र वा चाहिँ गुह्य समाज तन्त्र, यो सबै कुराहरू चाहिँ हाम्रो माइन्डलाई कसरी ट्रेन गर्ने, मनलाई कसरी सफा गर्ने र हाम्रो पञ्चनिवर्ण भनेको कामछन्द व्यापाद। कामछन्द भनेको यो विभिन्न राम्रो हेर्ने, राम्रो सुन्ने, यस्तो काम सम्बन्धी विषयहरूमा मन लगाउने। व्यापाद भनेको रिससँग सम्बन्धित बदला लिने भावना। कामछन्द व्यापाद। थिनमिद भनेको निन्द्रा लाग्ने। अब हामी ध्यान गरिराखेको हुन्छ, निन्द्रा लाग्छ। थिन अल्छीपन भयो। कामछन्द व्यापाद, थिनमिद। अनि उद्धच कुकुच्च विचिकित्सा, जुन चाहिँ अब बुद्ध धर्ममा शङ्का गर्नुलाई विचिकित्सा जुन भयो भने जुन चाहिँ यो उद्धच कुकुच्चा भनेको के हो भन्दाखेरि एउटा मनको चञ्चलता भयो र एउटा चाहिँ के हो, हामीले पहिला गरेको पाप कर्महरूलाई फेरि सम्झेर चाहिँ एउटा एकदमै मैले बेकारमा यस्तो गरेछु भनेर त्यो पश्चातापले गर्दाखेरि अब त्यो सधैँ सम्झेर आफूलाई धिक्कार्ने, आफूलाई अब त्यसले गर्दा पनि हाम्रो ध्यानमा चाहिँ एकदमै डिस्टर्ब भएको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो मनबाटै ध्यानको अभ्यास गर्नुपर्दछ र मनबाटै चाहिँ हामीले यो पापहरूलाई पखाल्नु पर्दछ। अरू कुनै पनि उपाय छैन पापहरूलाई पखाल्ने। र नाम चाहिँ फरक छ। अब कुनैमा महामुद्रा भनेर यो हाम्रो कर्म जुन चाहिँ यो काग्यु सम्प्रदायमा महामुद्रा भनिन्छ भने कुनैमा चाहिँ अब महासन्धि भनिन्छ। यो हाम्रो निङमा महासन्धि झोक्सेन भनेर भनिन्छ। काहीँ चाहिँ अब लोजोङ भनेर माइन्ड ट्रेनिङको कुराहरू लोजोङ भनिन्छ। यसो विभिन्न प्रकारको नाम दिए तापनि आखिर चाहिँ यसको मुख्य काम भनेको हाम्रो मनलाई ट्रेन गर्ने। गुह्य समाज तन्त्रमा पनि कति कुराहरू चाहिँ अब माइन्डलाई चाहिँ उद्धच कुकुच्चाबाट कसरी मुक्त गर्ने भन्ने कुराहरू चाहिँ त्यसमा दिइराखेको छ। र त्यही भएको कारणले गर्दा यहाँ पनि भगवान बुद्धले हाम्रो मनबाटै धर्म गर्नुपर्छ, मनलाई आध्यात्मिक शून्यतामा लग्नुपर्छ, बाहिर मात्र देखाएर हुँदैन भनेर चाहिँ यस्तो खालको कुराहरू चाहिँ गर्नुभएको छ। र आनन्द यसरी समाधिमा बसेर समाधि विभिन्न प्रकारको समाधि छ। जस्तै हाम्रो वज्रयानमा त्रिसमाधि भनेर भनिन्छ। यस्तै गरेर यहाँ पनि समाधिको कुराहरू छ। समाधिमा बसेर भिक्षुहरू चित्तलाई यस्तो कुरामा लगाउनुपर्छ जुन चाहिँ यो काम विषयहरू भनेको एकदमै हीन र ग्राम्य भनेको गाउँ। जस्तै अब गाउँमा चाहिँ एकदमै नियमहरू कडा हुन्छ, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। अनि उनीहरूले अब कतिपय कुराहरू चाहिँ उनीहरूलाई थाहा हुँदैन र उनीहरूको इन्टरटेनमेन्ट भनेकै अब यस्तै काम विषयहरू, कतै अब डान्स गर्ने, रमाइलो गर्ने, जस्तै गाडीहरू चढ्ने, यस्तोमा चाहिँ भुलेर बसिराखेको हुन्छ। त्यस्तै पृथकजनिक भनेको चाहिँ जुन यो श्रोतापन्न सकृतागामी फलमा चाहिँ नपुगेको अनार्य र यस्तो कुराहरू अर्थ उपयोगी धर्म यो चाहिँ अब यस्तो काम विषयको कुराहरू चाहिँ यस्तै यो पृथकजनहरूको विषय हो। यो चाहिँ एकदम अनार्य हो। यो न अर्थसँग उपयोगी छ, न धर्म उपयोगी छ, न आदि ब्रह्मचर्यको लागि उपयोगी छ, न चाहिँ यसले पञ्चशीलमा बस्न सकिन्छ, न निर्वेदको लागि, न विरागको लागि वैराग्य जगाउन मिल्छ, न निरोधको लागि, न शान्तको मनमा चाहिँ सधैँ अशान्ति हुन्छ, र न अभिज्ञाको लागि। यसले चाहिँ अब कुनै पनि प्रकारको सुपर नेचुरल पावरहरू हामीमा हुँदैन यस्तो कुरा गरेर बस्यो भने। र बुद्ध वा चाहिँ बोधिसत्व वा चाहिँ अरहत पनि हुन सकिँदैन, न सम्बोधिको लागि न त निर्वाणको लागि नै हुन्छ। जस्तै कस्तो खालको कुराहरू चाहिँ यो
काम नलाग्ने कुराहरू हो भन्दाखेरि राजाको कथा, चोरको कथा, यस्तो यस्तो कुराहरू चाहिँ एकदमै काम नलाग्ने हो भने त्यस्तै गरेर यस्तो खालको कुराहरू पनि छ जुन कुराहरू चाहिँ एकदमै राम्रो हाम्रो मन मस्तिष्कलाई राम्रो गरिदिने, चित्तलाई संयम गर्नको लागि सहायक हुने र यो कुरा अर्थ उपयोगी छ र सम्बोधिको लागि पनि राम्रो छ। यो चाहिँ कस्तो भन्दाखेरि निर्लोभको कथा, लोभी हुनु हुँदैन, दान दिनुपर्छ भन्ने। जस्तै यो बेसन्तर जातकमा बेसन्तर राजाले चाहिँ एकदमै धेरै दान दिनुहुन्छ। यस्तो खालको कथाहरू, सन्तोष भएर बस्ने कथाहरू, प्रविवेकको कथाहरू, शीलको कथा, समाधिको कथा, प्रज्ञाको कथा, विमुक्तिको कथा, विमुक्ति ज्ञान दर्शनको कथा, यस्तो खालको कथाहरू एकदमै राम्रो छ भनेर भगवान् बुद्धले भन्नुहुन्छ। र त्यसपछि यस समाधिमा आनन्द, यस समाधिमा बसेर त्यस भिक्षुले चित्त वितर्कमा लगाउँछ, जुन कुरा हीन, ग्राम्य, पृथक जनिक, अनार्य, अनुपयोगी, अर्थ उपयोगी भएको, न सम्बोधिको लागि न निर्वाणको लागि यस्तो भएको। जस्तै नराम्रो कुराहरूमा चाहिँ केही फाइदा छैन। यो चाहिँ कामै नलाग्ने चाहिँ के हो भन्दाखेरि काम वितर्क भनेको मेरो घर एउटा भयो हुन्थ्यो, राम्रो जब पाए हुन्थ्यो, राम्रो चाहिँ अब जीवनसाथी भयो हुन्थ्यो, यस्तै कुराहरू चाहिँ काम वितर्क हो भने व्यापाद वितर्क भनेको मलाई यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, यसलाई यस्तो गर्छु, त्यस्तो गर्छु, बम पर्काइदिन्छु, संसार ध्वस्त बनाइदिन्छु, यस्तो खालको व्यापाद वितर्क, विहिंसा वितर्क र यस्तो खालको वितर्कना चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि यो सम्प्रजन्य हुन्छ र फेरि वितर्कना नैर्यानिक प्रयत्न गर्ने, यसले चाहिँ अब हामीलाई दुःखको क्षय गर्नेतिर चाहिँ लाग्दैन। फेरि यस्तो खालको वितर्कनाहरू पनि छ जसले चाहिँ हामीलाई निर्वाणमा लग्छ। र त्यो वितर्क के हो भन्दाखेरि नैष्क्रम्य वितर्क भनेको हामी घरबार छोडेर, घरबार सबै त्याग गरेर हामी ध्यान गर्न जान पाए हुन्थ्यो। 10 दिन विपස්සना ध्यान गर्न पाए हुन्थ्यो, 10 दिन स्मृति प्रस्थान ध्यानमा बस्न पाए हुन्थ्यो, आनापाना स्मृति ध्यानमा बस्न पाए हुन्थ्यो, वा चाहिँ 1 महिना वा चाहिँ एउटा वर्षावास म चाहिँ 90 दिन 3 महिना ध्यान गर्छु। यस्तो खालको नैष्क्रम्य वितर्क। त्यहाँबाट अव्यापाद वितर्क भनेको म कसैले पनि गाली गर्दैन, कोहीसँग पनि रिसाउँदिनँ, म चाहिँ नराम्रो मुख छाड्दिनँ, कसैलाई पनि हातले कुद्दिनँ, कसैलाई पनि हतियारले कुद्दिनँ। यस्तो खालको चाहिँ अव्यापाद वितर्क, अभिहिंसा, म कसैलाई पनि मार्दिनँ भन्ने खालको वितर्कहरू, यस्तो वितर्कहरूले चाहिँ मान्छेलाई निर्वाणमा पुर्याउँछ। र आनन्द 5 प्रकारको चाहिँ यो काम गुणहरू 5 प्रकारका छन्। यो के 5 प्रकारका भन्दाखेरि इष्ट, कान्त, मनाप, प्रिय, रूप, कामुपसंहित, रजनीय, चक्षु, विज्ञेय, रूप भनेर यसरी चाहिँ यो पुरै यो करिब पाली भाषा नै छ। अब यो यसलाई अनुवाद गर्न सजिलो छैन। एकदमै आत्मीयता, एफिनिटी, प्यासन भएर कुनै पनि व्यक्ति अर्को व्यक्तिप्रति चाहिँ उसको रूपप्रति एकदमै आँखाले हेरेर भुलेर त्यसमा चाहिँ एकदमै रमाइलो, रजनीय, रमाइलो चाहिँ मानेको, यसलाई चाहिँ एउटा काम गुण, आँखाबाटै उसले चाहिँ रमाइलो मानेको। त्यसै गरेर उसको इष्टकान्त, मनापो, प्रिय चाहिँ स्रोत, विज्ञेय भनेको चाहिँ एकदमै यो कानले उसको शब्द सुनेर, एउटा व्यक्तिले अर्को व्यक्तिको शब्दहरू सुनेर त्यसमा चाहिँ एकदमै एउटा अब काम वासनाको एउटा चाहिँ उसमा एउटा इच्छा जागृत भएको। र यस्तै इष्टकान्त, मनाप, घ्राण, विज्ञेय भनेको वासना सुँगेर। र त्यस्तै गरेर इष्टकान्त, मनाप, जीवा, विज्ञेय, जिब्रोबाट चाहिँ अब उसको तेज विभिन्न अब खानेकुराहरू यस्तो त्यसको बारेमा पनि हुनसक्छ। यस्तै इष्टकान्त, काय, विज्ञेय भनेको स्पर्श, एउटा शरीरले अर्को शरीरलाई स्पर्श गरेर चाहिँ उसमा यस्तो काम गुणहरू 5 प्रकारको रहेका छन्। आनन्द यसलाई 5 प्रकारको काम गुण भनिन्छ, जहाँ भिक्षुहरू जहिले पनि चित्तलाई यो 5 वटा मध्ये कुनै न कुनैमा चाहिँ चित्त लगाएर, हैन, राम्रो रूप हेर्न पाए हुन्थ्यो, राम्रो शब्द सुन्न पाए हुन्थ्यो, राम्रो भाषण लिन पाए हुन्थ्यो, राम्रो स्पर्श गर्न पाए हुन्थ्यो, यस्तो खालको चाहिँ इच्छाहरू राखेर राम्रो फिल्म हेर्न पाए हुन्थ्यो। आजभोलिको अब हाम्रो भाषामा त अब मेन त अब इन्टरनेट, त्यहाँबाट अब कम्प्युटर,
हैन। अलिकति हाम्रो मन चाहिँ यो काम गुणमा जाने बित्तिकै अब इन्टरनेटले त अब विभिन्न कुराहरू देखाइदिन्छ र अलिकति मन त्यतातिर भत्किने बित्तिकै हाम्रो वर्षौँ वर्षको दान गरेको, वर्षौँ वर्षको शील पालन गरेको, वर्षौँ वर्षको ध्यान बसेर एउटा मनलाई चाहिँ माइन्ड ट्रेनिङ गरेकोलाई चाहिँ यस्तो चुक्तिभरमै इन्टरनेट अन गर्ने बित्तिकै वा चाहिँ टिभीमा चाहिँ फिल्म एउटा हेर्ने बित्तिकै ती सबै हाम्रो माइन्ड ट्रेनिङ चाहिँ एकातिर अनि हाम्रो ध्यान चाहिँ काम विषयतिर चाहिँ पुर्याइदिने खालको यस्तो खालको चाहिँ समस्याहरू चाहिँ रहेको छ। र भगवान् बुद्धको समयमा पनि यसरी ग्रुपमा बसेर कुरा गर्दाखेरि यस्तो खालको कुरा गर्यो भने चाहिँ यस्तो समस्याहरू आउँछ भनेर भगवान् बुद्धले भन्नुहुन्छ। र सधैँ एउटा न एउटा यस्तो काम गुणमा अथवा कुनै एउटा आयतनमा सधैँ सदाचरण मेरो चित्त सदाचरणको लागि गरेन भने पर्यवेक्षण गरेर हेर्नुपर्छ र सधैँ पर्यवेक्षण गरेर हेर्दाखेरि भिक्षुले यो मध्ये कुनै एउटा काम गुण आयतनमा मेरो चित्त सदाचरण भइराखेको थाहा पायो भने यो पञ्चकाम गुणमा भएको छन्द राग मसँग अझै पनि छ। जस्तै अब हाम्रो मनमा चाहिँ यस्तो खालको काम गुणहरू आउने बित्तिकै मलाई त यस्तो आयो भनेर जस्तो छ त्यस्तै थाहा पाइराख्नुपर्छ। जस्तै मलाई धेरै मान्छेहरूले प्रश्न गर्छ कि अब यस्तो खालको जुन चाहिँ यो काम गुणहरूबाट कसरी मुक्त हुन सकिन्छ, यस्तो खालको कल्पना, यस्तो खालको बानी, नराम्रो बानीहरूबाट कसरी मुक्त हुन सकिन्छ भन्दा धेरै सोध्ने गरेको छ। धेरै जस्तो व्यक्तिहरूले चाहिँ मलाई एकदमै रिस उठ्छ, यो रिसबाट कसरी मुक्त हुने भनेर चाहिँ सोध्नुहुन्छ। र कसैले चाहिँ मलाई एकदमै लोभ आउँछ, मलाई चाहिँ अब यस्तोमा एकदमै लाग्छु मलाई एकदमै नसा छ, र कसैले चाहिँ मलाई एकदमै चुरोट खान मन लाग्छ, मलाई एकदमै रक्सी खान मन लाग्छ, यस्तो बानी हटाउनलाई के गर्ने होला, बाटो देखाइदेऊ भन्दाखेरि अब मैले पटक भन्ने कारण चाहिँ के हो भन्दाखेरि झट्टै छोड्न गाह्रो हुन्छ। चुरोट खान वा चाहिँ केही रक्सी खान झट्टै छोड्न गाह्रो हुन्छ। त्यही भएर खाइराखेको बेलामा खाँदैछु भनेर चाहिँ होस राखेर यो चाहिँ नराम्रो हो, मलाई क्यान्सर हुनसक्छ, मलाई फोक्सोमा नराम्रो हुनसक्छ, म रगत छाडेर मर्न सक्छु, यस्तो कुराहरू चाहिँ त्यो खाइराखेको बेलामा नै थाहा पाउन सक्यो भने बिस्तारै त्यसमा चाहिँ रस तृष्णा चाहिँ हटेर जान्छ। त्यसै गरेर अब कोहीले मलाई मासु छोड्न मन लाग्छ तर छोड्न सक्दिनँ, एकदमै म चाहिँ अब यस्तो भइराखेको छु भन्दाखेरि तत्कालै छोड्नु पर्दैन। तत्कालै नछोडिकन त्यो मासु खाँदाखेरि चाहिँ मासु खाइराखेको छु भनेर थाहा पाउँदाखेरि पनि यो मासु खायो भने मलाई नराम्रो हुन्छ, यो बासी मासु हो, 1 दिन अगाडि 2 दिन अगाडिको, 1 घन्टा अगाडि 2 घन्टा अगाडिको मासु हो, यस्तो मासुमा चाहिँ किरा परेको हुन्छ, विभिन्न प्रकारको भाइरस हुन्छ, यो कोरोना भाइरस पनि ब्याटको मासुबाट, चमेरोको मासुबाट आएको हो, त्यस्तै खालको भाइरस यो मासुमा पनि हुन्छ, यसले चाहिँ मेरो शरीरलाई नराम्रो हुन्छ। र त्यस्तै गरेर प्राणीहरूलाई मार्दाखेरि चाहिँ प्राणीहरू एकदमै डराएको हुन्छ र त्यो डर उनीहरूमा भएर उनीहरू मरेको यो शरीरमा पनि डर हुन्छ। र यो मासु खायो भने म पनि एउटा डरफोक मान्छे हुन्छु। जस्तै राङ्गा बाघ देखेर डराए जस्तै म पनि अरू मान्छेहरूसँग चाहिँ डराउने हुन्छु र यसले चाहिँ मलाई रिस धेरै उठ्छ, टेन्सन धेरै। जस्तै कुनै पनि जस्तै अब हाम्रो ज्यान जोखिम हुँदा अब यो कोरोना भाइरस फैलिँदाखेरि हामीलाई चाहिँ कति डर छ नि, म मर्छु भनेर, हैन। त्यस्तै गरेर राङ्गाहरूलाई चाहिँ अब कति डर होला त, यो मान्छेले चाहिँ मलाई मार्न लाग्छ भनेर त्यो राङ्गाले थाहा पायो भने, राङ्गाले थाहा पाइराखेको छ, उसले हेरिराखेको छ, आफ्नो साथी राङ्गाहरूलाई चाहिँ मारेको देखिराख्दाखेरि उसलाई कति टेन्सन हुन्छ। जस्तै हामी नै राङ्गाको ठाउँमा बसेर कल्पना गरौँ, एउटा मान्छेलाई मारिराखेको देख्दाखेरि हामीलाई कस्तो हुन्छ होला, र अब उसको पालोपछि मेरो पालो है भनेर सोच्यो भने कस्तो डर हुन्छ होला। यस्तो डर लाएर मरेको प्राणीको मासु खाएर हामी पनि डराएर टेन्सन भएर अनि आजभोलि सबैलाई टेन्सन छ, डिप्रेसन छ, फ्रस्ट्रेसन छ। किन भयो भन्दाखेरि सबै मासुले भएको हो। त्यही भएको कारणले गर्दा यो मासुहरू यस्तो विभिन्न रस तृष्णाहरूमा चाहिँ भुल्नु हुँदैन। अब खानै पाएन अनिकालै भयो भने अब बेग्लै कुरा हो। सकेसम्म चाहिँ यस्तो विभिन्न प्रकारको अरूलाई दुःख दिएर खाने कुराहरू चाहिँ सकेसम्म हामीले जिब्रोको सुखको लागि 3 इन्चको जिब्रोको लागि धेरैभन्दा धेरै प्राणीहरू मार्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यसपछि विभिन्न पञ्चकाम गुणहरू यस्तो चाहिँ अब भगवान् बुद्धले भन्नुभयो, हाम्रो मनमा नराम्रो आउने बित्तिकै मलाई चाहिँ कामराग उत्पन्न भएको छ भनेर पर्यवेक्षण गरेर यसको दुर्गुणहरूलाई थाहा पाएर जानेर यस्तो पञ्चकाम गुणलाई चाहिँ हटाउनु पर्छ भनेर जानिराख्नु पर्दछ। यस्तै प्रकारले उपादान स्कन्ध
5 प्रकारको उपादान स्कन्धहरूमा भिक्षुहरूले चाहिँ उदय व्यय भनेको उत्पत्ति र विनाश, हाम्रो हरेक सेलहरू पनि उत्पत्ति हुन्छ विनाश हुन्छ। हाम्रो शरीरभित्र चाहिँ एक प्रकारको भूकम्प गइराखेको हुन्छ, हामी प्रत्येक क्षण चाहिँ मरिराखेका हुन्छौँ र त्यही भएको कारणले उत्पत्ति विनाशलाई थाहा पाइराख्नु पर्दछ। र पञ्चस्कन्धहरू यो रूप हो, यो रूपको समुदय हो, यो रूपको अस्तगम हो, उत्पत्ति र बीचको अवस्था र अस्त भनेको हराएको अवस्था। यस्तै प्रकारले यो वेदना हो, यो वेदनाको सुरुवात हो, बीच हो, मध्य हो, अन्त्य हो। यसरी चाहिँ यो संज्ञा, यो संस्कार, यो विज्ञान, यसरी चाहिँ यसको उत्पत्ति र विनाशलाई चाहिँ हेरेर ध्यान गरिराख्नु पर्दछ। पञ्चस्कन्धको उत्पत्ति र विनाश, उदय व्यय हेरेर, राइजिङ एन्ड फलिङलाई हेरेर, पञ्च उपादान स्कन्धमा अस्मिमान यो म हो भन्ने विचार चाहिँ हटाउनु पर्छ। त्यस्तै गरेर यसरी ध्यान गर्न सक्यो भने चाहिँ हामीलाई यो म, यो मेरो शरीर हो भन्ने कुराहरू चाहिँ हराउँछ। र त्यस्तै गरेर भिक्षुहरूले चाहिँ यो जानिलिन्छ कि यो पञ्च उपादान स्कन्धमा भएको अस्मिमान सम्प्रजन्य र यस्तो खालको धर्म अवश्य पनि एकान्त कुशल हुन्छ। कुशल यतिक आर्य लोकोत्तर पासमा पापी मार अगाडि नभएको हुन्छ। यो पापी मारले चाहिँ टाइममा एकदमै डिस्टर्ब गरिदिन्छ। ध्यान गर्दाखेरि नाना प्रकारको चाहिँ हामीलाई डिस्टर्ब गरेर ध्यान चाहिँ बिगारिदिन्छ। त्यही भएको कारणले गर्दाखेरि यो अर्थलाई विचार गरेर शास्त्रले शास्त्र अनुगमन यसरी अनुगमन गर्नुपर्छ कि पर्दैन भनेर चाहिँ सोद्धाखेरि भन्थे भगवान हाम्रा धर्ममा मूल भइराखेको भगवान नै मुख्य हो, भगवान बुद्ध नै सबै हो, भगवान बुद्ध नै प्रतिशरण हो र भगवान नै यो कुरालाई अर्थ बताउनु भएको छ र भगवानले जस्तो बताउनु भएको छ हामीले यसरी नै धारण गर्छु भनेर भन्नुहुन्छ। त्यसपछि अब आचार्य शिष्य र ब्रह्मचर्य सम्बन्धी उपद्रव। अब ग्रुपमा बस्दाखेरि, ग्याङमा बस्दाखेरि, आर्मीहरू जस्तै बटालियनमा बस्दाखेरि, सङ्घ समूह बनाएर चाहिँ बस्दाखेरि अब के प्रब्लम आउँछ भन्दाखेरि आचार्य उपद्रव हुन्छ, शिष्यहरूको उपद्रव हुन्छ र ब्रह्मचर्यमा पनि उपद्रव हुन्छ भनेर यसरी भगवान बुद्धले बताउनुहुन्छ। आनन्द शुद्ध ज्ञेय व्याकरणको कारणले श्रावक शास्त्रको पछि लागेर बस्नु राम्रो होइन। यो कुन कारणले? आनन्द यो लामो समयदेखि धर्मलाई सुनेर बसेको हुन्छ, वचन पनि अभ्यास गरेर बसेको हुन्छ, मनले पनि विचार गरेर बसेको हुन्छ, दृष्टि सुप्रतिबद्ध भएर चाहिँ बसेको हुन्छ। आनन्द यो कुरा अभिसंलेख मानस तपको चित्त संयम सहायक सर्वथा यो कुरा अर्थ उपयोगी हुन्छ, धर्म उपयोगी हुन्छ, निर्वाणको निम्ति हुन्छ। जस्तो कि अल्पच्छा, निर्लोभी कथा, सन्तोष कथा, प्रविवेक कथा, संसर्ग कथा, वीर्यारम्भ, उद्योग कथा, विमुक्ति कथा, विमुक्ति ज्ञान दर्शनको कुरा, आनन्द यस्तो खालको कुराको निम्ति भगवान शास्त्रले निकाले पनि श्रावकले चाहिँ शास्त्रको अनुगमन गर्नुपर्छ। त्यसै गरी आनन्द यसरी हुने बित्तिकै ग्रुपमा जम्मा भएर बस्ने गर्यो भने आचार्य उपद्रव हुन्छ, अन्त्यवासिक उपद्रव हुन्छ र ब्रह्मचर्य उपद्रव हुन्छ भनेर यसरी भगवान बुद्धले बताउनु भयो। आनन्द कुन कारणले चाहिँ आचार्य उपद्रव हुन्छ? आनन्द यहाँ कुनै आचार्य एकान्त शयनासनमा बस्नुहुन्छ, जङ्गलमा, रुखको मुनि, पर्वतमा, कन्दरामा, मसानमा, जङ्गलमा र खुल्ला स्थानमा र कुनै पनि एउटा परालको झुप्रोमा यसरी बस्नुहुने नगर, यसरी बस्नु हुँदाखेरि नगरको मान्छेहरू, गाउँको मान्छेहरू, ब्राह्मण गृहपति आएर चाहिँ उहाँलाई भेट्न आउनुहुन्छ र उनीहरूले अनेक कुराहरू बताउन आउँछ। उनीहरू यसरी आश गरेर आउँछ, उनीहरू मोहित भएर, लोभी भएर वस्तु सङ्ग्रहमा व्यस्त हुन्छ। जस्तै अब यो आनन्द यसलाई आचार्य उपद्रव भनिन्छ। आचार्य उपद्रवको कारण पापक अकुशल सङ्क्लिष्ट चाहिँ यो धमिलो बनाएर धर्म पुनर्भव आवागमन बनाइदिन्छ। फेरि जन्म लिनुपर्ने दुःख विपाक भविष्यमा जाति जरा मरणले चाहिँ प्रहार गर्ने हुन्छ, निर्वाणको बाटो होइन यो। जस्तै भगवान बुद्धले चाहिँ के भन्नुभयो भन्दाखेरि अन्याही जस्तै यो लाभ सत्कारको बाटो अर्कै छ र निर्वाणको बाटो अर्कै छ भनेर भगवान बुद्धले भन्नुभएको छ।
र त्यसै गरेर आनन्द जुन ब्रह्मचर्य उपद्रव हुन्छ भनेर यसरी होइन अन्त्यवार्षिक उपद्रव, पहिला अन्त्यवार्षिक अनि त्यसपछि ब्रह्मचर्य आउँदो रहेछ। अन्त्यवार्षिक भनेको आनन्द यहाँ यही आचार्यका शिष्य आचार्यहरू अनुकरण गरेर एकान्तमा बस्नुहुन्छ, जङ्गलमा, रुखमा, पर्वतमा, कन्दरामा, जुन चाहिँ मसानमा, खुल्ला स्थानमा, जङ्गलमा र परालको झुप्रोमा यसरी बसिराख्दाखेरि नगरको मान्छेहरू आएर, ब्राह्मणहरू, गृहपतिहरू आएर भेट्न आउनुहुन्छ र उनीहरूले अनेक कुराहरू सोध्नुहुन्छ, अनेक आशाहरू। मैले चाहिँ अब उहाँ आचार्यहरू शिष्यहरू एकदमै सिलमा बस्नुहुन्छ, यस्तो दान गऱ्यो भने चाहिँ मेरो बिजनेस बुस्ट हुन्छ, यस्तो खालको सोचेर चाहिँ उनीहरू आश गरेर मोहित भएर उनीहरू लोभी भएर सङ्ग्रह गर्ने हुन्छ र यसरी चाहिँ अन्त्यवार्षिको उपद्रव हुन्छ। त्यस्तै गरी आनन्द ब्रह्मचर्य उपद्रव हुन्छ। आनन्द तथागत लोक उत्पन्न हुनुहुन्छ, उहाँ एकान्त शयनासनमा बस्नुहुन्छ, रुखको तल, पर्वत, कन्दरामा, मसानमा, जङ्गलमा, खुल्ला ठाउँमा, परालको झुप्रोमा यसरी बस्नुहुन्छ र यसरी बस्दाखेरि उहाँकोमा नगरका मान्छेहरू, गाउँको व्यक्तिहरू पछि पछि लाएर आउँछ, ब्राह्मणहरू, गृहपतिहरू आउनुहुन्छ मोहित भएर र उहाँ शिष्य उहाँको अनुकरण गरेर एकान्त शयनासन जङ्गल, रुखमा, पर्वतमा, कन्दरामा, मसानमा, जङ्गलमा यसरी चाहिँ बस्नुहुन्छ र यसरी बस्नु हुँदाखेरि ब्राह्मणहरू सँगसँगै हिँड्नुहुन्छ र यसरी गृहपति मोहित हुन्छ, लोभी हुन्छ, सङ्ग्रह व्यस्त हुन्छ। आनन्द यसरी ब्रह्मचर्य उपद्रव हुन्छ। ब्रह्मचर्य उपद्रवको कारणले नराम्रो, अकुशल, सङ्क्लिष्ट धर्म, पुनर्भविक दुःख विपाक भविष्यमा जरा मरणबाट यसरी चाहिँ जानुपर्ने हुन्छ। अब यो एउटा उदाहरणको रूपमा चाहिँ सबैले बुझ्ने भाषामा भन्नुपर्दाखेरि अहिले एकदमै नाम चलेको गुरुहरू भनेको हाम्रो दलाई लामा, त्यस्तै गरेर 17औँ ग्याल्वा कार्मापा गुरुहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ अब दिनरात नभनिकन प्राणीहरूको भलोको लागि, प्राणीहरूलाई फाइदा हुनको लागि चाहिँ उहाँहरू लागिराख्नुहुन्छ। र पछिल्लो समयमा हाम्रो कार्मापा गुरु चाहिँ अमेरिकामा जानु हुँदाखेरि उहाँ आउनु पाल्नुहुन्छ भनेर थाहा पाउने बित्तिकै सबै मान्छेहरू चाहिँ यो जस्तै अब हामी नयाँ फिल्म आयो भनेर थाहा पाउने बित्तिकै हलमा गएर टिकट बुकिङ गर्नु गए जस्तै कार्मापा गुरु पाल्नुहुन्छ भन्ने बित्तिकै मान्छेहरू सबै एउटा जस्तै हाम्रो प्रज्ञा प्रतिष्ठान जस्तो एउटा भवनहरू वा चाहिँ सिनेमा हलहरूमा उहाँको प्रवचन सुन्नको लागि एकदमै टिकट काटेर प्याक भएर आउने यस्तो खालको थियो भने अनि कार्मापा गुरुलाई पनि अब एउटा ठाउँमा बस्यो भने धेरै धेरै मान्छेहरू आएर भेट्न आउने भएको कारणले गर्दाखेरि चाहिँ जुन यो 5 स्टार होटेलहरू अमेरिकाको चेन्ज गरेर कहिले कुन होटेलमा मान्छेहरूलाई मान्छेको हुललाई छलेर चाहिँ उहाँ चाहिँ यसरी बस्नु हुन्छ। किन भन्दाखेरि उहाँलाई चाहिँ एकदमै यो अब आफूले पनि धेरै कुराहरू पढ्नु पर्यो, धेरै भाषाहरू सिकेर चाइनिज भाषाको ग्रन्थहरूलाई चाहिँ टिबेटन भाषामा ट्रान्सलेट गरेर ल्याउने यस्तो कामहरूमा चाहिँ व्यस्त भइराखेको हुँदाखेरि धेरैभन्दा धेरै मान्छेहरूबाट उहाँ आएको थाहा पाउनु चाहिँ धेरै मान्छेहरू जम्मा हुने भएको कारणले गर्दा चाहिँ उहाँ विभिन्न ठाउँहरू चेन्ज गरेर यसरी जानु परेको थियो। यसरी भिक्षुहरूले भगवान बुद्धको अनुसार भिक्षुहरू चाहिँ एकदम एकान्तवास प्रेमी हुनुपर्छ। ग्रुपमा बस्ने जस्तै आर्मीहरू बटालियनमा बसे जस्तो वा चाहिँ ग्याङस्टरहरू ग्याङ लिएर हिँडे जस्तो वा चाहिँ कुनै एउटा होस्टेलमा साथीहरूको ग्रुप बनाएर बसे जस्तो यसरी चाहिँ बस्नु हुँदैन। यसरी बस्यो भने चाहिँ जुन उद्देश्यको लागि संसार वत दुःखतो मोचन थाय निर्वाण साक्षीकरण थाय भनेर यसरी चाहिँ जुन भिक्षु हुँदाखेरि म चाहिँ निर्वाणको साक्षात्कार गर्नको लागि संसारको दुःखबाट मुक्त हुनको लागि यो भिक्षु बनेको हो भनेर यसरी प्रार्थना गरे जस्तो जुन उद्देश्यको लागि भिक्षु भएको हो त्यो उद्देश्य चाहिँ गोलमाल हुने हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ भगवान बुद्धले भिक्षु आनन्दलाई भन्नुभयो, आनन्द आचार्य उपद्रव, अन्त्यवार्षिक उपद्रव, ब्रह्मचर्य उपद्रव यस्तो विभिन्न प्रकारको उपद्रवहरू धेरैभन्दा धेरै दुःख विपाकदायक र यसले कटु विपाकदायक र यसले चाहिँ एकदमै दुःख दिने भएको कारणले यस्तो खालकोमा नलाग्नु भनेर भगवान बुद्धले चाहिँ भिक्षुहरूलाई सन्देश दिनुभएको छ। र कसरी भगवान बुद्धलाई व्यवहार गर्ने भनेर भगवान बुद्धले पनि बताउनु भएको छ भिक्षुहरूलाई। आनन्द त्यसैले मसँग मित्रवत व्यवहार गर,
शत्रुवत भएर होइन भनेर चाहिँ भगवान् बुद्धले भिक्षुहरूलाई भगवान् बुद्धप्रति सधैँ मित्रवत व्यवहार गर्नु, शत्रुवत व्यवहार नगर्नु र यो नै तिमीहरूको लागि लामो समयको लागि हित र सुखको कारण हुन्छ भनेर यसरी भगवान् बुद्धले भन्नुभएको छ। आनन्द, जसरी शास्त्रसँग श्रावकहरूले शत्रुवत व्यवहार गर्नुहुन्छ, मित्रवत व्यवहार नगर्नुहुन्छ, कसरी भनेर भगवान् बुद्धले आफै प्रश्न गर्नुहुन्छ र आफै चाहिँ उत्तर दिनुहुन्छ। आनन्द, शास्त्रले श्रावकहरूलाई हितैषी भाव अनुकम्पा राखेर धर्मदेशना गर्नुहुन्छ। यो तिमीहरूको लागि हित र सुखको निम्ति हो। श्रावकहरूले यसको लागि कान दिएर सुन्दैन भने जुन चाहिँ भगवान् बुद्धले बताउनु भएको कुरा कान दिएर सुन्दैन र यसलाई बुझ्ने प्रयास गर्दैन, यसलाई चाहिँ जान्ने प्रयास गर्दैन, मन पनि दिँदैन, बरु नराम्रो काम गर्ने, दुष्कृत्य गर्ने, दुर्भाषित नराम्रो वचनहरू बोल्ने, आपत्ति हुने खालको शास्त्रको शासन भनेको यो शासन भनेको यो हाम्रो राज्य चलाउने शासन होइन। शासन भनेको चाहिँ यो 2600 वर्ष पहिलाको भाषा हो र यो भनेको भगवान् बुद्धको शिक्षा हो। शासनलाई चाहिँ हामीले शिक्षा भनेर बुझ्नुपर्दछ र शास्त्रको शासनमा बस्छ। आनन्द, यसरी शास्त्रलाई चाहिँ शत्रुवत व्यवहार गरेको हुन्छ अरे। भगवान् बुद्धले चाहिँ भिक्षुहरूको सबैको राम्रो होस्, मानव मात्रको कल्याण होस् भनेर उपदेश दिनुहुन्छ। त्यो उपदेशलाई चाहिँ उल्टो अर्थ लगाएर यो चाहिँ कान दिएर नसुन्ने, बुझ्ने प्रयास नगर्ने र नराम्रो बोलेर हिँड्ने, नराम्रो काम गरेर हिँड्यो भने चाहिँ बुद्ध शासनमा यसरी बस्यो भने भगवान् बुद्धलाई एउटा दुश्मनी गरेको जस्तो चाहिँ हुन्छ। त्यस्तै गरेर आनन्द, फेरि जसरी भगवान्सँग श्रावकहरूले मित्रवत व्यवहार गरी शत्रुवत व्यवहार नगर्ने भनेर चाहिँ प्रश्न सोध्नुहुन्छ र यसको उत्तरमा भगवान् बुद्ध आफै भन्नुहुन्छ। आनन्द, यहाँ शास्त्रले श्रावकहरूलाई हितैषी भावले अनुकम्पा राखी धर्मदेशना गर्नुहुन्छ। यो तिमीहरूको लागि हित सुखको लागि हो। श्रावकहरूले यसलाई कान दिएर सुन्नुहुन्छ, कानले चाहिँ एकदम ध्यान दिएर सुन्नुहुन्छ र बुझ्ने प्रयास गर्नुहुन्छ र यसलाई थाहा पाउने, जान्ने प्रयास गर्नुहुन्छ, मन दिएर सुन्नुहुन्छ र यसरी दुष्कृत्य, दुर्भाषिता, आपत्ति नहुने हिसाबले चाहिँ भगवान् बुद्धको शासनमा चाहिँ शास्त्रको शासनमा बस्नुहुन्छ। यसरी शास्त्रसँग चाहिँ मित्रवत व्यवहार गरेको हुन्छ र यहाँ शास्त्र भन्ने शब्द चाहिँ गुरु भनेको हो। देव भगवान् बुद्ध भनेको चाहिँ देवता र मनुष्यहरूको गुरु हुनुहुन्छ। सत्था देव मनुष्यानङ, सत्था, यो शास्त्र भन्ने शब्दलाई पाली भाषामा सत्था भनेर भनिन्छ। सत्था देव मनुष्यानङ भनेको भगवान् बुद्ध चाहिँ देवताहरू र मनुष्यहरूको गुरु हुनुहुन्छ र यसरी व्यवहार गर्यो भने शत्रुवत व्यवहार नगरेको हुन्छ भनेर यसरी भन्नुहुन्छ। आनन्द, त्यसैले मसँग मित्रवत भएर व्यवहार गर्नु, शत्रुवत व्यवहार नगर्नु, यो नै तिमीहरूको लागि लामो समय, दीर्घकालको लागि हित सुखको लागि हुन्छ र मैले तिमीहरूलाई कहिले पनि तल जाने खालको कुराहरू म बताउँदिनँ। मैले चाहिँ तिमीहरूलाई जसरी एउटा माटोको भाँडो बनाउने मान्छेले जस्तै फुटेकोलाई यो यसरी अलिकति माटो राखेर चाहिँ त्यसलाई चाहिँ बन्द गर्ने यस्तो खालको काम मात्र गरेको छैन, परन्तु बारम्बार निग्रह गरी बारम्बार चाहिँ मैले बताइराखेको छु। दोष नराखिकन बारम्बार यसरी भनिराखेको छु, यो सार हो, यो हुनुपर्छ भनेर यसरी चाहिँ भगवान् बुद्धले एकदमै मेहनत गरेर भनिराखेको छु र यसरी भनेर भगवान् बुद्धले आज्ञा भएर यो महाशून्यताको प्रवचन चाहिँ यहाँ सकाउनुहुन्छ र यसरी शून्यताको धेरै अर्थहरू लाग्दछ यो हाम्रो बुद्ध धर्मको क्षेत्रमा। नभएको कुरा नभएको ठाउँमा भएर आउने पनि शून्य, भएको ठाउँमा नभएर जाने पनि शून्य र छ भन्ने पनि शून्य, छैन भने पनि शून्य, छ छैन हो पनि, छ छैन होइन पनि, यसरी विभिन्न प्रकारले चाहिँ शून्यताको अर्थहरू चाहिँ रहेको छ। र हामीहरूले अहिले नागरिक पोस्ट .com बाट मचिम निकायको
चुलो शून्यता महाशून्यताको विषयमा आज प्रवचनहरू जुन चाहिँ यो भगवान बुद्धले आनन्द भिक्षुलाई दिनुभएको उपदेशहरू, आनन्द भिक्षुलाई बताउनु भएको कुराहरू, जानकारीहरू हजुरहरू सामुन राखेका छौँ। र धेरै प्रश्नहरू उठ्न सक्छ यस विषयमा। र पछिल्लो समयमा पनि मैले महायान बुद्ध धर्म, वज्रयान बुद्ध धर्म र थेरवाद बुद्ध धर्मको बारेमा बताउने क्रममा जुन चाहिँ अब 1 देखि 100 सम्म हुने, 100 देखि 1 सम्म हुने भनेर जुन कुराहरू बताएको थिएँ, यसमा चाहिँ हाम्रो जुन चाहिँ यो दर्शकहरूले धेरै नै कमेन्ट गर्नुभएको छ। यसलाई चाहिँ 1 देखि 100, 100 देखि 100 यस्तो यस्तो भन्नु हुँदैन, यो चाहिँ अब यही पछिको भनेर आऊ हेर भनेर भगवान बुद्धले भन्नुभएको उपदेश हो। हाम्रो धर्म गुणमा चाहिँ के छ भन्दाखेरि भगवान बुद्धले धर्मको कुरा बताउनुहुन्छ र त्यसलाई चाहिँ सबैलाई, चाहे सानो मान्छे, ठुलो मान्छे, मोटो मान्छे, पातलो मान्छे, कालो मान्छे, गोरो मान्छे, जसोसुकै मान्छेलाई पनि आऊ हेर, अभ्यास गर, यस्तो खालको धर्म छ। हाम्रो दुःख छ, दुःखको कारण छ, दुःखबाट मुक्त हुन सकिन्छ, मुक्त हुने मार्ग छ, आर्य अष्टाङ्गिक मार्ग छ, यो मार्गमा हिँड भनेर चाहिँ सबैलाई भगवान बुद्धले स्वागत गर्नुभएको छ। अब आउने नआउने चाहिँ मान्छेहरू आफ्नै हातमा छ। त्यही भएको कारणले गर्दा यो 1 देखि 100, 100 देखि 1 भनेर चाहिँ यसरी नबन्नु भनेर मलाई चाहिँ अब धेरै दर्शकहरूले हिजोको भिडियोमा चाहिँ धेरै कमेन्ट गर्नुभएको छ र मैले पनि यसलाई सहर्ष स्वीकार गर्दछु। मबाट पनि धेरै गल्तीहरू हुनसक्छ, किन भन्दाखेरि म न बुद्ध हो, न अरहत हो, न श्रोतापति हो, न के हो, होइन। म चाहिँ अब बुद्ध धर्मलाई जुन चाहिँ अध्ययन गरिराख्ने मान्छे हो र म एउटा नेवार भाषा मैले बुझ्ने भएको कारणले, म चाहिँ अब नेवार भएको कारणले धेरै जसो किताबहरू नेवारीमा अनुवाद भएको छ। हाम्रो दुन्दबहादुर बज्राचार्य जी हुनुहुन्छ, उहाँले चाहिँ मजिम निकायलाई चाहिँ अनुवाद नेवारी भाषामा अनुवाद गर्नुभएको छ र यो नेवारी भाषा चाहिँ मेरो मातृभाषा भएको कारणले मलाई धेरै बुझ्न सजिलो हुन्छ। र त्यसपछि मैले जुन चाहिँ यो बुद्ध धर्म अध्ययन गर्दै जाने क्रममा चाहिँ हाम्रो नेपाली भाषामा एउटा पनि किताब चाहिँ गतिलो पाउन एकदमै गाह्रो भएको। पछिल्लो समयमा जुन चाहिँ यो बोधिचर्या अवतार भन्ने किताबहरू आएको छ, के किताबहरू अब त्रिपिटक दुन्दबहादुर बज्राचार्य सरले पनि अब बिस्तारै नेपाली भाषामा ट्रान्सलेट गर्ने प्रयासहरू गरिराख्नु भएको छ। त्यस्तै उहाँलाई साथ दिएर धेरै भिक्षुहरू, त्यस्तै गुरुमाहरूले पनि अब अनुवाद गर्ने प्रयासहरू चाहिँ अब नेपालीमै अनुवाद गर्ने भनेर पनि कमिटीहरू बनाएर लागिराख्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आफूले जानेको भाषामा आफूले बुझेको कुराहरू केही चाहिँ नेपाली भाषामा चाहिँ केही दर्शकहरूलाई चाहिँ यो जानकारीको रूपमा दिउँ भन्ने मेरो एउटा कुशल चित्तले चाहिँ गरिराखेको हो। र ममा पनि धेरै कमी कमजोरीहरू हुन सक्छन्। मैले अब जस्तै यो थाइल्यान्ड, बर्मा, श्रीलङ्का जस्तो देशहरूमा गएर पढ्न पाएको छैन। त्यस्तै गरेर तिब्बती भाषा पनि मलाई खासै अलिकति पनि तिब्बती भाषाको ज्ञान छैन र इङ्ग्लिस पनि खासै बलियो छैन। त्यही भएको कारणले गर्दाखेरि मलाई चाहिँ अब विभिन्न भाषाको समस्या छ। विभिन्न अब गुरुहरूबाट पनि धेरै कुराहरू चाहिँ राम्ररी सिक्न पाएको छैन। त्यही भएर मैले भन्ने कुराहरूमा धेरै जसो गल्तीहरू पनि हुनसक्छ र कृपया त्यसलाई कमेन्ट गरेर मलाई चाहिँ सच्याइ दिनु होला। जसरी एउटा बाटो बिराएको मान्छेलाई बाटो देखाइदिए जस्तै मलाई पनि अब केही मैले बोल्ने क्रममा चाहिँ अब केही गल्तीहरू मैले पनि धेरै सिक्न बाँकी छ। म पनि अब यो सिकिराखेको नै हो। र पछिल्लो समयमा म विभिन्न गुम्बाहरूमा जाँदाखेरि चाहिँ अब कतिपय लामा गुरुहरू, आनी गुरुमाहरूले चाहिँ तपाईँलाई बुद्ध धर्मको राम्रो ज्ञान रहेछ, पहिला भिक्षु पनि बन्नुभयो, साम्नोमा चाहिँ अब सामनेर पनि बन्नुभएको रहेछ, तपाईँले पनि धर्मको सेन्टर खोल्नु भए हुन्छ भनेर धेरै अनुरोध गर्नुहुन्छ। तपाईँले पनि खोल्नु, गुरु बन्नु भन्दाखेरि अनि मैले चाहिँ उहाँहरूलाई के भन्ने गरेको छु भन्दाखेरि मलाई शिष्य बन्नै पुगेको छैन। किन भन्दाखेरि गुरु बन्नु भनेको सजिलो छैन। अब आर्थिक भार, गुम्बाको आर्थिक भारहरू, बिहारको आर्थिक भारहरू एकदमै धेरै हुने गर्दछ र 300-400 यस्तो चाहिँ शिष्यहरू हुँदाखेरि
गुम्बाको खानेकुराको खानाको मात्रै वर्षमा करोडको बिलहरू 2 करोड 3 करोड 4 करोडको खानेकुराको बिलहरू हैन यस्तो धेरै खर्चहरू लाग्ने हुन्छ। त्यही भएको कारणले यो गुरु बन्न चाहिँ धेरै गाह्रो छ र त्यही भएको कारणले गर्दाखेरि शिष्य बन्न नै मलाई सजिलो छ भनेर चाहिँ मैले पटक पटक उहाँहरूलाई पनि भनेर आएको छु। र मलाई कसैले बुद्ध धर्म सिकाउनुहुन्छ वा चाहिँ कसैले मलाई केही जानकारी दिनुहुन्छ भने म खुसी भएर लिने गरिराखेको छु। र पछिल्लो समयमा धेरैजसो गुरुहरू मलेसियाबाट, ताइवानबाट, कोही थाइल्यान्डबाट, कोही विभिन्न देशहरूबाट पनि आएर नेपालमा कक्षाहरू सञ्चालनहरू गरिराख्नु भएको छ र त्यस्तो कक्षाहरूमा पनि म निरन्तर रूपमा भाग लिँदै आइराखेको छु। र तपाईहरुकोमा पनि केही यस्तो कार्यक्रमहरू छ, केही चाहिँ अब छ भने अब त्यहाँ पनि म सहभागी हुन इच्छुक छु। र राम्रो काममा जानलाई चाहिँ मान्छेहरूलाई धेरै बाहनाहरू चाहिने रहेछ के। नराम्रो काममा जानलाई चाहिँ केही पनि बाहना चाहिँदैन। तर राम्रो काममा जानको लागि, जस्तै उदाहरणको लागि चाहिँ आज बिहारमा गएर म दान गर्छु भन्नको लागि पनि धेरै बाहना चाहिन्छ। कि चाहिँ मेरो जन्मदिन हुनु पर्यो, कि चाहिँ मेरो कोही आफन्त बितेको हुनु पर्यो, यस्तो एउटा भयो भने मात्र बिहारमा गएर दान गर्ने खालको वा चाहिँ यस्तो खालको चाहिँ हामीमा एउटा बाहना चाहिने खालको चाहिँ हुँदो रहेछ। बाहना नभइकन हामी केही पनि कुशल कर्म नगर्ने खालको चाहिँ यस्तो खालको बानीहरू हामीमा हुँदो रहेछ। र अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि बुद्ध धर्ममा लाग्नको लागि धेरैवटा कुराहरूले मान्छेहरूलाई चाहिँ अब जस्तै कि चाहिँ एकदमै धनी भएर त्यो धन सम्पत्तिमा चाहिँ वाक्क दिक्क लाएर परिवारमा ठुलो परिवार भएर परिवारमा बस्न मन नलाएर बुद्ध धर्म ल म चाहिँ अब विपश्यना ध्यान गर्न जान्छु भनेर लुम्बिनीमा पण्डिताराम ध्यान केन्द्रमा आएर ध्यान गर्नेहरू पनि मैले देखेँ हैन, धर्म खोज्दै हिँड्ने। कोही चाहिँ एकदमै मानसिक समस्या डिप्रेसनमा गएर पनि धर्मको खोजी गर्दै गएको देखिन्छ। र कोही चाहिँ एकदमै ठुल्ठुलो पापहरू गरेर त्यो पापलाई कसरी कटाउने भनेर चाहिँ लामा गुरुहरूको शरणमा, भिक्षुहरूको शरणमा, गुर्जुहरूको शरणमा आएको देखिन्छ। र भिक्षुहरू गुर्जुहरू, अब गुर्जु भनेको के हो भन्दाखेरि गुबाजु भनिन्छ। गु भनेको चाहिँ जङ्गल हो, नेवारी भाषामा गु भनेको जङ्गल हो। धेरै जसोलाई चाहिँ यो गुबाजु भन्दाखेरि अब कतिलाई चाहिँ थाहै छैन के यो के हो भनेर। पहिला पहिला साँखुमा चाहिँ गुँ बिहार भन्ने एउटा थियो। गुँ भनेको जङ्गल हो। त्यो जङ्गलमा बस्ने, जङ्गलमा अभ्यास गर्ने व्यक्तिहरूलाई चाहिँ गुँ भाजु भनेर यसरी भनिन्छ। र मलाई यस्तो भनिरहँदा एकदमै दुःख लाग्छ, जुन चाहिँ अब नेवार बुद्ध धर्म, जुन चाहिँ अब नेवारी बुद्धिज्ममा कति हाम्रो जयमाहरू हुनुहुन्छ। जयमा भनेको यो जुन गुर्जुहरू जानुहुन्छ जुन चाहिँ पूजाहरू गर्नको लागि, उहाँहरूलाई चाहिँ आफू हिन्दू हो कि बुद्धिस्ट हो भनेर पनि थाहा नभएको धेरै छ। उनीहरूले चाहिँ अब गुर्जुले चाहिँ प्रश्न सोध्नुहुन्छ जयमाहरूलाई। गुर्जुले चाहिँ जयमाहरू कुन धर्म हो भनेर सोद्धाखेरि जयमाहरूले चाहिँ हामी हिन्दू होइन र गुर्जु भनेर यसरी सोध्ने गर्दछ। आफूलाई चाहिँ हिन्दू भनेर ठान्ने जयमाहरू धेरै हुनुहुन्छ। यो सबै किन भयो भन्दाखेरि यो त्रिपिटकको ज्ञान नभएर, त्रिपिटकलाई चाहिँ अध्ययन नगरेर र त्रिपिटकको चाहिँ प्रचार प्रसार नगरिकन मनगढन्ते किताबहरू मात्र प्रचार गर्ने, अलिकति बुद्धको वचन राख्ने अनि बाँकी सबै आफ्नो कुरा राख्ने, त्यसलाई नै प्रचार गर्ने, यस्तो यस्तो बानी भएको कारणले गर्दाखेरि कति व्यक्तिहरूलाई चाहिँ यो म हिन्दू हो कि बुद्धिस्ट हो नै थाहा नभएर पनि अब यस्तो खालको चाहिँ समस्याहरू हाम्रो समाजमा रहेका छन्। र त्यही भएको कारणले गर्दाखेरि र हामीहरूले भगवान बुद्धले बताउनु भए जस्तै शून्यतामा बस्ने अभ्यासहरू गर्नुपर्दछ। शून्यता भनेको के हो भन्दाखेरि हाम्रो मनमा कुनै पनि प्रकारको काम वितर्क, व्यापार वितर्क, हिंसा वितर्कलाई चाहिँ छोडेर यदि त्यस्तो आयो भने त्यसलाई जानेर त्यसबाट चाहिँ मुक्त भएर चाहिँ हामी विहार गर्नुपर्दछ। र तपाईहरुलाई यो जुन मजिम निकायको बारे बताइरहँदा केही कुराहरूमा चित्त बुझेन भने यही युट्युबमै कमेन्ट गर्न सक्नुहुन्छ। र पछिल्लो समयमा हामीलाई धेरै कमेन्टहरू आएको थियो, जुन चाहिँ यो भिडियोहरू बीचबीचमा अड्कियो, अडियोहरू अड्कियो, कुरा गर्दै जाँदाखेरि चाहिँ बीचमा अड्कियो,
यो भिडियो चाहिँ राम्रो गर्नु पर्यो भनेर पनि धेरै सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ हाम्रो दर्शकहरूले जनाउनु भएको थियो। त्यही कारणले गर्दाखेरि हामीले यो भिडियोलाई स्तर उन्नति गरेर सकेसम्म नअर्किने, बिचबिचमा नरोकिने गरी चाहिँ हामीले प्रयास गरिराखेका छौँ। यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू को तपाईहरूले गर्न सक्नुहुन्छ र कुनै पनि विषयमा केही प्रश्न छ भने प्रश्न पनि राख्न सक्नुहुन्छ। र कति कुराहरू मलाई पनि थाहा छैन, मैले पनि अब बुद्ध धर्मसँग विशेषज्ञहरूलाई चाहिँ छलफल गरेर उहाँहरूबाट सिकेर विभिन्न किताबहरू अध्ययन गरेर किताबमा भएको नेवारी भाषामा, पाली भाषामा भएको गाह्रो भाषामा भएकोलाई सिम्प्लिफाई गरेर हाम्रो बोलीचालीको भाषामा सजिलो हुने गरेर ल्याउने प्रयासहरू चाहिँ गर्नेछु। र यति भन्दै अहिले nagrikpost.com को लाइभमा हुनुहुन्छ हामीहरू र अब अहिले आजको निर्धारित समय सकिसकेको छ। त्यही भएको कारणले गर्दा तपाईहरूले nagrikpost.com लाई लाइक, सेयर, सब्सक्राइब गरेर जति सक्छ धेरै मान्छेहरूलाई सेयर गरेर भगवान बुद्धको उपदेश जति सक्छ धेरै फैलाउनको लागि कार्यरत हुनुहोला। र हामीले घर घरबाट चाहिँ अब स्कुलिङ गर्नुपर्छ। हाम्रो बुद्ध धर्मको शिक्षालाई चाहिँ घर घरबाटै स्टार्ट गरेर नेपालभरि नै बुद्धको शिक्षाहरूलाई फैलाएर मानिसहरूलाई एकदम जागरुक बनाएर, मानिसहरूलाई चाहिँ संयमित बनाएर, मानिस नेपाल बुद्ध जन्मेको देशमा साँच्चै बुद्धिस्ट देश, बुद्ध जन्मेको देशमा बुद्ध जस्तै मान्छेहरू छन् है भनेर विदेशमा चाहिँ यसरी प्रचार गर्न सक्यो भने धेरैभन्दा धेरै मानिसहरू नेपालमा पर्यटकको रूपमा आउने गर्दछन्। मेरो आज बिहानै मात्र पनि अब थाइल्यान्डको साथीहरूसँग कुरा हुँदाखेरि थाइल्यान्डमा चाहिँ होटेलहरू एकदमै सस्तो छ, जहाँ गएर जता ट्राभल गरे पनि हुन्छ। कोरोना भाइरस भएर अहिले कोभिड-19 को कारणले सबै कुरा बन्द भए तापनि सरकारले चाहिँ उनीहरूलाई पैसाहरू दिएको छ र त्यो पैसाको कारणले चाहिँ त्यहाँ जतासुकै घुमघाम गरेर माइन्ड फ्रेस बनाउन सकिन्छ, मिठो मिठो खानेकुराहरू खान सकिन्छ। यस्तो खालको छ भने हाम्रो नेपालमा चाहिँ सरकारले 1 रुपियाँ पनि जनताहरूलाई चाहिँ दिएको छैन र अलिकति पनि सुविधाहरू दिएको छैन। धेरैजनाले कामहरू गुमाएको छ, धेरैजनाले खाना लाउन बस्न नै समस्याहरू आइसकेको छ। तर नेपाल सरकारले चाहिँ यस्तो किन हेरेन भन्दाखेरि नेपाल सरकारमा बस्ने मानिसहरूमा भगवान बुद्धको जस्तो चाहिँ एउटा करुणा भाव उत्पत्ति भएन, अरूको भलो चिताउने चाहिँ इच्छा भएन। किन भन्दाखेरि उहाँहरूले कहिले पनि बुद्धको किताब पढ्नु भएन। उहाँहरूले चाहिँ बुद्धलाई चाहिँ एउटा सामान्य जोगी जस्तो, पशुपतिको जोगी जस्तो मात्र सोचेर भगवान बुद्धलाई चाहिँ एउटा जोकमा उडाउने। बुद्धले चाहिँ कहिले स्कुल गएछ, मैले नपढेर के हुन्छ, बुद्धले चाहिँ एसएलसी पास गरेको छ भनेर यस्तो हावा भाषणहरू गर्ने। यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा होटेलको भाडा पनि एकदमै महँगो। हामी एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्दाखेरि बसको डबल भाडा लाग्ने, त्यहाँबाट होटेल पनि महँगो र यसले गर्दाखेरि हामी कतै पनि घुमघाम गर्न पनि नसक्ने खालको चाहिँ, र सरकारले पनि अब केही पैसाहरू नदिने, खालि ट्याक्सहरू चाहिँ उठाइ गर्ने। यो सबै कुराहरू चाहिँ किन भयो भन्दाखेरि बुद्धको शिक्षाको अभावले गर्दा नै भएको हो। त्यही भएर हामी सचेत नागरिकहरू, जिम्मेवार नागरिकहरूले नागरिक पोस्टलाई चाहिँ जति सक्छ धेरै यो बुद्धको उपदेशलाई नेताहरूको घर घरमा पुर्याएर, नेताहरूको फेसबुकमा सेयर गरेर, नेताहरूलाई चाहिँ मेसेज गरेर जुन चाहिँ यो भगवान बुद्ध वचनलाई चाहिँ जति सक्छ धेरै नेताहरूलाई सुनाउने र नेताहरूलाई ज्ञानी बनाएर नेपाललाई चाहिँ एउटा बुद्धिस्ट डेमोक्रेटिक रूपमा चाहिँ यसरी हामीले अगाडि लग्नु पर्दछ। नेपालमा एउटा बुद्धिस्ट पार्टी हुनु पनि आवश्यक छ। एउटा पोलिटिकल रूपमै र इकोनोमिकल रूपमै बुद्धिस्ट रिपब्लिक पार्टी वा चाहिँ बुद्धिस्ट चाहिँ एउटा धरातलबाटै उठेको एउटा, जस्तै इन्डियामा भारतीय जनता पार्टी भने जस्तै नेपालमा पनि एउटा बुद्धिस्ट नेताहरू चाहिँ हुन आवश्यक छ। र साथै नेपालमा पनि जस्तै इन्डियामा चाहिँ कोभिड-19 को महामारी हुँदाखेरि सरकारले 10-10 हजार सबैलाई मान दियो र 1 वर्षमा उनीहरूले व्यवसाय गरेर त्यो 10,000 चाहिँ सरकारलाई रिटर्न गर्न सक्यो भने फेरि अर्को 20,000 दिने। यसरी सरकारले नै जनताहरूलाई चाहिँ व्यवसायमा लगानी गरेर उनीहरूको जीवन सहज बनाइदिए जस्तै नेपालमा पनि त्यस्तो खालको बोधिचित्त भएको, जस्तै दिल्लीमा अरविन्द केजरीवालले सबैको लागि फ्रीमा कोरोना भाइरस टेस्ट
ट्याक्स गर्ने व्यवस्था गरिदिनु भएको छ। सबैलाई हस्पिटलहरू फ्री गरिदिनु भएको छ। 3 महिनाको कोठा भाडा तिरिदिनु भएको छ। भने जस्तै हाम्रो नेपालमा पनि यस्तो खालको चाहिँ नेताहरू जन्मिनु आवश्यक छ र यो बुद्ध शिक्षाबाट मात्रै सम्भव छ। त्यही भएको कारणले गर्दा हामीले जति सक्छ धेरै यसलाई लाइक, सेयर, सब्सक्राइब र यस्तो गरिदिनु हुनको लागि अनुरोध गर्दै र आजको निर्धारित समय चाहिँ सकिसकेको हुनाले हजुरहरूको समक्ष फेरि आउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद।